वेलकम टु द नेक्स्ट भिडियो। अब हामी आज चाहिँ यो लेक्चरमा चाहिँ प्रिफर्ड स्टक भ्यालुएसनको न्युमेरिकल थ्योरीहरू हेर्छौँ। प्रिफर्ड स्टक भ्यालुएसन न्युमेरिकल र थ्योरी। अब थ्योरीमा फर्स्टमा के हो त प्रिफर्ड स्टक भनेको? प्रिफर्ड स्टक भनेको ओनरसिप क्यापिटल नै हो। इज एन ओनरसिप capital that as preferable या के छ भन्दाखेरि चाहिँ preference in income and assets before then common stockholder। होल्डर्स यो है कुरा भनेको मतलब के छ भन्दाखेरि इन्कममा र एसेट्समा चाहिँ कमन स्टक होल्डर भन्दा अगाडि हुने ओनरसिप क्यापिटल हो है यो प्रिफर्ड स्टक भनेको। यसको फिचर्सहरू यसमा फटाफट म आउटलाइन गरिदिन्छु। एउटा हो आर भ्यालु, यसको 100 हुन्छ बाई डिफल्ट। दोस्रो हो रिडिमेबल एन्ड पर्पेचुअल, त्यसमा रिडिमेबल पनि हुनसक्छ पर्पेचुअल नै हुनसक्छ है। त्यो रिडिमेबल भनेको केही समयपछि पैसा फिर्ता हुने यस्तो पनि हुन्छ प्रिफर्ड स्टक, र जेनरली पर्पेचुअल हुन्छ। कन्भर्टेबल एन्ड नन कन्भर्टेबल, यदि के छ भन्दा केही समयपछि त्यो प्रिफर्ड स्टक कमन स्टकमा कन्भर्ट हुन्छ भने त्यो कन्भर्टेबल भयो, हुँदैन भने नन कन्भर्टेबल भयो। अर्को हुन्छ क्युमुलेटिभ भर्सेस नन क्युमुलेटिभ भन्छ। क्युमुलेटिभ एन्ड नन क्युमुलेटिभ। क्युमुलेटिभ भनेको अब जस्तो भनौँ न, यो वर्ष 2076 हो मानिलिउँ होइन, यो वर्ष कम्पनीले नाफा कमाउनै सकेन, इबिआइटी नै 0 भयो। इबिआइटीबाट इन्ट्रेस्ट तिर्नु पऱ्यो, त्यसपछि जति आउँछ त्यसलाई इबिटी भन्छ, इबिटी नै 0 आइदियो। त्यसबाट ट्याक्स पनि घटाउनु पर्ने थियो, 0 भएपछि ट्याक्स लागेन। त्यसपछि पिडी घटाउनु पर्ने थियो, पिडी तिर्न सकेन, पैसा छैन नि त, प्रिफरेन्स डिभिडेन्ड तिर्नु सकेन। त्यतिखेर के छ भन्दाखेरि यो यही वर्ष राफसाफ हुन्छ नि त्यो नन क्युमुलेटिभ हुन्छ, जेनरली क्युमुलेटिभ हुन्छ है। जस्तो 10% प्रिफर्ड स्टक भनेको छ भने यो वर्ष एउटा स्टकले ₹10 पाउँछ 100 रुपियाँ पार भ्यालुको बेसमा है। यो वर्ष कम्पनीले तिर्न सकेन, नाफा कमाएन भने यही वर्ष राफसाफ हुन्छ नि त्यो नन क्युमुलेटिभ हुन्छ। यो वर्ष कमाएन भने यो वर्ष तिर्न सकेन भने अर्को वर्ष के छ ₹20 तिर्नुपर्छ भने यसलाई क्युमुलेटिभ भन्छ है, त्यो हो कुरा। त्यसपछि अर्को हुन्छ क्युमुलेटिभ अर्को हुन्छ भोटिङ राइट। अब कहिलेकाहीँ के छ भने प्रिफर्ड स्टक होल्डरको पनि भोटिङ राइट हुन्छ यदि कम्पनीले रेगुलर 2 वर्षसम्म 2 इयर अर 5 इयरमा चाहिँ के छ भन्दाखेरि 3 इयरसम्म चाहिँ उसले डिभिडेन्ड पे गर्न सकेन भने, यो प्रिफर्ड स्टक होल्डरलाई चाहिँ डिभिडेन्ड पे गर्न सकेन भने त्यतिखेर उनीहरू पनि यो प्रिफर्ड स्टक होल्डरहरू पनि अब एजिएममा पार्टिसिपेट हुने र भोटिङ गर्ने राइट उनीहरूसँग हुन्छ, त्यो हो है कुरा। अब यसको फिक्स्ड अर्निङ हुने भयो, यसको अर्निङ चाहिँ फिक्स्ड हुन्छ। यो के छ भने 10% भनेको छ, 10% यसले पाउने हो, योभन्दा धेरै उसले पाउने हुँदैन, यो हो कुरा है। के छ भन्दाखेरि क्लेम बिफोर स्टक होल्डर, कमन स्टक होल्डर भनौँ न, क्लेम बिफोर कमन स्टक होल्डर। कमन स्टक होल्डरभन्दा अगाडि के छ भने क्लेम हुन्छ। यहाँ मैले माथि लेखेको भनेको छु। एसेट्समा पनि त्यही हो, भोलि कम्पनी के छ भने लिक्विडेसनमा लानु पऱ्यो या त्यसमा भएको सबै सम्पत्ति बेच्नु पऱ्यो भने दायित्वहरू तिर्दै जाँदा पहिला के छ भने प्रिफर्ड स्टकलाई तिरेर बाँकी रह्यो भने बल्ल कमन स्टकलाई तिर्ने हो। त्यसपछि के छ अर्निङमा पनि सबैलाई चित्त बुझाएपछि
प्रिफर्ड स्टक होल्डरलाई पनि तिरिसकेपछि बल्ल के चाहिँ कमन स्टक होल्डरले डिभिडेन्ड पाउँछन्। यिनीहरू चाहिँ के छ भने फिचर्सहरू भयो है। कहिलेकाहीँ फिचर तिमीहरूलाई सोध्न सक्छन्। ल मैले यसलाई मेटिदिएँ, यहाँ अगाडि बढेँ है। यहाँ एउटा क्वेसन छ बुकमा, त्यो क्वेसन हामी गर्छ अनि यसलाई टुङ्गाइदिन्छ। ओहो यसको फर्मुला लेख्नु पऱ्यो नि, टाइप्स अफ प्रिफर्ड स्टक। अब प्रिफर्ड स्टकमा एउटा हुन्छ रिडिमेबल, अर्को नन रिडिमेबल। फर्मुला बनाउँदा त्यति हो, क्यास फ्लोको आधारमा है। एउटा रिडिमेबल प्रिफर्ड स्टक, यसको लागि भ्यालु अफ प्रिफर्ड स्टक भ्यालुएसन गर्नु पऱ्यो भने V0 या P0 भन्नु पऱ्यो भने यसलाई चाहिँ के छ भन्दाखेरि डिभिडेन्ड एउटै मात्र हुन्छ क्या यसको, D/K। हामीले यही गरेको, यति ग्रोथ हुन्थ्यो भने ग्रोथको बेसमा जान्थ्यो, ग्रोथ हुँदैन यसको, 0 ग्रोथ हो, त्यही भएर D/K। मिस्टेक भयो एकछिन, यो त रिडिमेबल हो नि। रिडिमेबल भएपछि त यसको फिर्ता हुन्छ। ओहो सबै गयो। त्यसपछि त्यो D/K को ठाउँमा त्यसलाई काटेर के छ इज इक्वल टु तलपट्टि तल्लो लाइनमा के छ भन्दाखेरि D इन्टु PVIFA K% yen इयर प्लस M भनेको म्याचुरिटी भ्यालु है, M इन्टु PVIF K% yen इयर हुन्छ है। यसमा गर्ने यो है, यो काटेर माथिको त्यो फर्मुला मिस्टेक छ है। किन म्याचुरिटी भएकोमा चाहिँ म्याचुरिटी भ्यालु फिर्ता हुन्छ, त्यसको बेसमा हो हेर। D भनेको डिभिडेन्ड, त्यसै M भनेको म्याचुरिटी, K भनेको इन्ट्रेस्ट रेट, M भनेको म्याचुरिटी भ्यालु हो है। हो हेर D भनेको डिभिडेन्ड पर सेयर, K भनेको इन्ट्रेस्ट रेट, रिक्वायर रेट अफ रिटर्न जे भने पनि त्यही नै हो, एक्सपेक्टेड रेट अफ रिटर्न भन्छ कहिलेकाहीँ। M भनेको म्याचुरिटी, त्यसपछि के छ भन्दाखेरि M भनेको म्याचुरिटी भ्यालु यो जेनरली 100 हुन्छ है। यो डिभिडेन्ड रेट दिएको छ भने डिभिडेन्ड रेटको बेसमा निकाल्ने डिभिडेन्ड 100 रुपियाँको फेस भ्यालु मानेर। अब नेक्स्ट भनेको पर्पेचुअल हो, पर्पेचुअल प्रिफर्ड स्टक। प्रिफर्ड स्टक भन्ने बित्तिकै पर्पेचुअल भन्ने नै बुझिन्छ है। रिडिमेबल एकदम थोरै हुन्छ, कम हुन्छ। त्यतिखेर भ्यालु अफ स्टक P0 इज इक्वल टु, त्यतिखेर चाहिँ माथिको फर्मुला D/K। यो चाहिँ के छ पर्पेचुअल सधैँभरि आइरहन्छ नि त, त्यही भएर यो चाहिँ सर्टेन टाइममा गएर के छ म्याच्योर्ड हुन्छ, त्यही भएर डिभिडेन्ड जति K मल्टिपल क्यास फ्लो, यो चाहिँ के छ भने म्याच्योर्ड भ्यालु चाहिँ एकचोटि मात्रै आउने भएर PVIF मात्र, यो एन्युटी यो नन एन्युटी। यसको चाहिँ रिटर्न पनि निकाल्न मिल्छ है, रिटर्न अर यिल्ड K इज इक्वल टु D/P0, यो हुन्छ है यो कुरा। वेयर P0 भनेको प्राइस अफ स्टक, भ्यालु अफ स्टक र प्राइस अफ स्टक हो। ल फर्मुला यति नै हो। यो के छ भने यो पर्पेचुअल बोन्डको जस्तो फर्मुला छ यतापट्टि, यो पर्पेचुअल प्रिफर्ड स्टक हो। अनि फेरि यो के छ भन्दाखेरि यो रिडिमेबल कुपन बोन्डको जस्तो के छ भन्दाखेरि फर्मुला छ यो है। यो बोन्डको जस्तो छ किन यसको अर्निङ फिक्स हुन्छ नि त, त्यही भएर यसो फर्मुला बोन्डको जस्तो बनाएको छ। बोन्डको लागि यो डीको ठाउँमा आई आउँथ्यो, V0 इज इक्वल टु I इन्टु PVIFA K% yen इयर प्लस M इन्टु PVIF K% yen इयर हुन्थ्यो नि होइन। यहीको फर्मुला हो यो। यसमा पनि YTM भन्ने निकाल्न मिल्छ, नमिल्ने होइन। निकाल्नु पऱ्यो भने त्यहाँको YTM यिल्ड निकाल्ने जसरी नै गर्ने हो। तर अब यसमा चाहिँ हामीले त्यतातिर जाँदैन, एउटा सिम्पल हिसाब गर्छौँ है। 36 नम्बरको हो त्यो हिसाब। क्यालकुलेट द भ्यालु अफ फलोइङ प्रिफर्ड स्टक भनेको छ, बुकको हो यो। यहीमा सोधेको भ्यालु अफ स्टक, भ्यालु अफ स्टक P0 इज इक्वल टु वाट। यसमा प्रिफर्ड स्टक पेज डिभिडेन्ड अफ रुपिस 15 पर सेयर डिभिडेन्ड छ।
यसमा एउटै हुन्छ सधैँ डिभिडेन्ड, त्यही भएर डी मात्र लेखेको हुन्छ, D0 D1 गरिराख्नु पर्दैन। 15 रिक्वायर्ड रेट अफ रिटर्न 12%। रिक्वायर रिटर्न K इज इक्वल टु 12% छ भने P0 इज इक्वल टु के हो त फर्मुला, D बाई K इज इक्वल टु 15 बाई 0.12 इज इक्वल टु ₹125। Therefore, value of preferred stock is ₹125। यसरी गर्ने हो। अब बी नम्बरमा preferred stock which has a dividend rate of 18% on 100 par value, appropriate discount rate is 15%। अब यहाँ पर्सेन्ट दिएको छ नि, त्यसलाई के गर्नु पऱ्यो, रुपिसमा कन्भर्ट गर्नु पऱ्यो है। डिभिडेन्ड रेट 18% छ, डिभिडेन्ड कति हुन्छ त, इज इक्वल टु हामीले 180 गर्थ्यौँ है, बढ्नु भएको भए, यो चाहिँ 100 भएको कारणले 18 मात्र हुन्छ। 18 100 हुन्छ यसको पार भ्यालु। म्याचुरिटी कति छ, म्याचुरिटी भ्यालु लेखा है, एम इज इक्वल टु ₹1000। कहिलेकाहीँ यो पनि चाहिन्छ यदि म्याचुरिटी पिरियड छ भने, तर छैन यसमा, यो रिलेभेन्ट चाहिँ छैन भने मैले सारेँ। डिस्काउन्ट रेट छ, डिस्काउन्टेड कम्पाउन्डेड सब ब्याज दरै हो। के इज इक्वल टु कति छ 15% छ भने यसमा पनि सोधेको P0 इज इक्वल टु गर्ने त्यही नै हो, डी बाई के इज इक्वल टु 18 डिभाइड बाई 0.15 गर्ने भने ₹120 आउँछ। Therefore, value of preferred stock is ₹120। यसरी गर्नु पर्यो। अब सी नम्बरमा है, ल देखाएन नि पज गर्ने, म चाहिँ गर्न थालेँ। अब प्रिफर्ड स्टक विथ 100 par 10 year म्याचुरिटी, पार भ्यालु एम, म्याचुरिटी भ्यालु एम इज इक्वल टु ₹100। त्यसपछि 10 year म्याचुरिटी छ, एन इज इक्वल टु 10 year। त्यसपछि फेरि 10% डिभिडेन्ड इन्भेस्टर रिक्वायर 12%, 10% डिभिडेन्ड छ, डिभिडेन्ड रेट इज इक्वल टु 10%। डिभिडेन्ड निकाल्न दिएको हो, डिभिडेन्ड डी इज इक्वल टु 10% अफ 100 भनेको ₹10 हो। रिक्वायर रेट अफ रिटर्न 12 छ, रिक्वायर रिटर्न के इज इक्वल टु 12% दिएको हो। अब निकाल्नु पऱ्यो, यति आउँछ आन्सर, निकाल्नु पऱ्यो। सेम नै हो कि म्याचुरिटी रहेछ नि त, यहाँ त सेम त होइन, अलिक फरक रहेछ। म्याचुरिटी भएपछि के हुन्छ, भ्यालु इज इक्वल टु P0 इज इक्वल टु डी इन्टु PVIFA K% एन इयर प्लस एम इन्टु PVIF K% एन इयर। डी कति छ 10 इन्टु PVIF A K% 12% 10 इयर, त्यसपछि प्लस 100 इन्टु PVIF यसो भन्दाखेरि 12% 10 इयर, 10 इयर लेखा है 20 जस्तै क्या, 10 इन्टु यसको फ्याक्टर प्लस 100 इन्टु यसको फ्याक्टर गर्ने आउँछ ₹88.7। ल यसरी गर्ने है यो चाहिँ। therefore value of preferred stock is ₹88.7। क्यालकुलेटरमा गर्नुपर्छ है, तिमीले गरेर कम्प्लिट गरेर बल्ल निकालेर मैले आफूले लिएर राख्ने भनेर त्यो गर्नु हुँदैन। ल अब यो च्याप्टर सिद्धियो है। थ्याङ्क यू फर वाचिङ। मैले बन्द गर्दै यहाँ।